नमस्कार साथीहरू यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्धुमा स्वागत छ सा। साथीहरू अहिले नेप्से यानि हाम्रो नेपालको सेयर बजार आफ्नो अलतामाइको वरिपरि घुमिरहेको छ र जसले जसले नेप्से इन्डेक्स एघार सयको हाराहारी हुँदा इन्भेस्ट गरेका थिए यानि लगानी गरेका थिए उनीहरूले मिनिमममा पनि आफ्नो लगानीलाई वा आफ्नो पोर्टफोलियोलाई डबल बनाइसकेका छन् नेप्से इन्डेक्स एघार सयतिर हुँदा हामीले जति अन्डर भ्याल्यु सेयर पाउन सक्छौँ त्यति अन्डर भ्याल्यु सेयर अहिले हामीले पाउन सक्दैनौँ त्यसैले अहिले कुनै पनि सेयरमा इन्भेस्ट गर्दा हामीले एकदमै केयरफुल्ली र रा, राम्रोसँग अध्ययन गरेर रा मात्र इन्भेस्ट गर्नुपर्दछ अहिले नेप्से इन्डेक्सले पछिल्लो अल टाइम आई यानि अठार सय एकासीलाई ब्रेक गरेर धेरै अघि बढिसकेको छ तर पनि उबेला अठार सय एकासी इन्डेक्स हुँदातिर स्थान चार्टर ब्याङ्क एभरेस्ट ब्याङ्क एसबिआई एस नेपाल ब्याङ्कमा इन्भेस्ट गर्ने लगानीकर्ताहरूको साउ पनि उठेको छैन यही कारणले गर्दा सेयर मार्केटमा इन्भेस्ट गर्ने सबै लगानीकर्ताहरूले बुल मार्केटमा कसरी इन्भेस्ट गर्ने र कस्तो कम्पनीहरू चुज गर्ने त्यसको बारेमा जान्नु अति नै आवश्यक पर्दछ र यही कारणले गर्दा आज म हजुरहरूको सामु यो भिडियो लिएर प्रस्तुत भएको छु यानि बुल मार्केटमा कम्पनी कसरी छनौट गर्ने र कसरी लगानी रणनीति बनाउने वा लगानी गर्ने भनेर र साथै साथीहरू यो भिडियो हाम्रो यस सेयर मार्केट एडभान्स सिरिजको पार्ट फाइभको भिडियो हो र योभन्दा अगाडि हामीले चारवटा भिडियो बनाइसकेका छौँ जसमा हामीले सेयर बजार कहिलेसम्म बढ्छ भनेर सेयर बजारको विगतको चौबिस वर्षको इतिहासलाई पनि केलाएर हेरेका थियौँ साथै हाम्रो सेयर बजारलाई इन्टरनेसनल मार्केट यानि कि विदेशी सेयर बजारले पनि असर गर्छ त्यस्ता कुराहरू पनि हेरेका थियौँ साथै लगानीकर्ताहरूले सेयर बजारमा कस्तो कस्तो गल्तीहरू गर्छन् र तपाईँले कस्तो कस्तो गल्तीहरू गर्नु हुँदैन ती सबै कुराहरूलाई समेटेर हामीले तिन चारवटा भिडियो बनाइसकेका छौँ जसको लिङ्क तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आयुवेदमा पनि पाउन सक्नुहुनेछ त्यसैले ती भिडियोहरू पनि एकपटक अवश्य हेर्नुहोला साथीहरू बुल मार्केटमा इन्भेस्ट गर्दा इन्भेस्टरहरूले यानि लगानीकर्ताहरूले बनाउनु पर्ने तिनवटा चेकलिस्टको कुरा मैले यस भिडियोमा समेट्न खोजेको छु त्यो तिनवटा चेक धेरै इम्पोर्टेन्ट छन् त्यसैले यो भिडियोलाई पुरा होला अब ढिला नगरीकन भिडियोलाई सुरु गरौँ नम्बर वान प्राइस सुड बी ब्याक्ड बाई फन्डामेन्टल कुनै पनि सेयर किन्दा हामीले प्राइसलाई नभएर त्यस कम्पनीको फन्डामेन्टललाई ध्यानमा राखेर किन्नुपर्छ यो कुरा किन्दा मात्र नभएर बेच्दा पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ जुन हामीले आइपिओको सेयर कहिले बेच्ने भन्ने भिडियोमा राम्रोसँग कभर पनि गरेका थियौँ कि प्राइसको आधारमा किन किनबेच गर्नु हुँदैन भनेर त्यो भिडियो पनि तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आइफोजनमा पाउन सक्नुहुनेछ है त यदि तपाईँलाई त्यो भिडियो हेर्नु मन छ भने वा हेर्नुभएको अहिलेसम्म छैन भने धेरै व्यक्तिहरू के भन्छन् भने बुल मार्केटमा जस्तो कम्पनीको सेयर किने पनि बढिहाल्छ नि तर यस्तो सधैँ हुँदैन साथीहरू कुनै कम्पनीको सेयर प्राइस बढेको छ तर त्यसको फन्डामेन्टल राम्रो छैन भने यति बुझे हुन्छ कि त्यो कम्पनीको सेयर प्राइसमा बबल फर्मेसन भइरहेको छ वा भनौँ पम्प एन्ड दम्प पनि हुनसक्छ त्यसैले त्यस्तो कम्पनीहरूसँग हामी जति टाढा बस्यो त्यति नै राम्रो हुन्छ हाम्रो लागि मैले यहाँ फन्डामेन्टल हेर्नुहोस् फन्डामेन्टल हेर्नुहोस् भनिरहँदा खालि प्रफिट र इपिएसलाई मात्र चाहिँ भन्न खोजेको होइन जुन कम्पनीको अहिलेको ब्यालेन्स सिटमा प्रफिट कम भएर इपिएस होइन अर्निङ पर सेयर आरओ यानि रिटर्न एन्ड इक्विटी जस्ता इन्डिकेटरहरू कमजोर देखिएका छन् तर फ्युचर प्रस्पेक्ट राम्रो छ तिनीहरू पनि फन्डामेन्टली स्ट्रङ कम्पनी नै हुन् तर त्यस्तो कम्पनीहरू जसको प्रेजेन्ट फन्डामेन्टल कन्डिसन पनि कमजोर छ र फ्युचर ग्रोथ पनि त्यति राम्रो छैन भने त्यस्तो कम्पनीलाई हाई भ्यालुएसनमा किन्नु चाहिँ हुँदैन तर फेरि फ्युचर पर्सपेक्ट राम्रो छ भन्दैमा पनि चाहिने भन्दा धेरै भेल्युसमा किन्नु पनि ठिक कुरा चाहिँ होइन अब तपाईँले यो भन्नुहोला कि मलाई त कम्पनीहरूको फन्डामेन्टल एनालाइसिसै गर्न हुँदैन कम्पनीको अर्निङ पर्सियर पी रेसियो भनेको के हो त्यो पनि थाहा छैन कहाँबाट गएर हेर्ने त्यो पनि थाहा छैन त्यो भन्नुहुन्छ भने म तपाईँलाई सुरुवात गर्नुको लागि सिम्पल आइडिया दिन्छु तपाईँ सिम्पल आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर मेरो लगानी एप भनेर सर्च गर्नुहोस् र त्यसलाई इन्स्टल गर्नुहोस् त्यसपछि यदि तपाईँ आइफोन आइफोन युजर हुनुहुन्छ भने आइफोनमा मेरो लगानी एप चल्दैन त्यस कारणले गर्दा आइफोनको लागि भने तपाईँले नेपाली पैसा एप इन्स्टल गर्न सक्नुहुन्छ नेपाली पैसा भने आइओएस र एन्ड्रोइड दुवैमा चल्छ तपाईँले मेरो लगानी र नेपाली पैसा दुईटै एप पनि इन्स्टल गर्न सक्नुहुन्छ र इन्स्टल गरिसकेपछि तपाईँले मेरो लगानीको एपलाई खोल्नुहोस् र त्यसको राइट साइडको टपको कर्नरमा तपाईँले सर्च अप्सन देख्न सक्नुहुन्छ त्यहाँ तपाईँले कुन कम्पनीको फन्डामेन्टल हेर्न चाहनुहुन्छ त्यो कम्पनी सर्च गर्नुहोस् सर्च गरिसकेपछि त्यो कम्पनीमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईँले कम्पनीको इपिएस पिई रेसियो जस्ता विभिन्न इन्डिकेटरहरू देख्न सक्नुहुन्छ साथै अलिकति तल आएर तपाईँले त्यहाँ कम्पनीको डिभिडेन्ट हिस्ट्रीहरू देख्न सक्नुहुन्छ कम्पनीको न्युजहरू पढ्न सक्नुहुन्छ अब तपाईँले भन्नुहोला मलाई कम्पनीको ब्यालेन्स सिट प्रफिट एन्ड लस केही पनि आउँदैन पढ्न भनेर तर तपाईँले कमसेकम कम्पनीको न्युज त पढ्न सक्नुहुन्छ त्यहाँ न्युजमा भनेको हुन्छ नि कम्पनीको प्रफिट कस्तो छ विगतमा कम्पनीले कति पर्सेन्ट लाभांश दियो ती न्युजहरूबाट पनि तपाईँले थाहा हुन्छ कि कम्पनीले कस्तो पर्फर्मेन्स गरिरहेको छ साथै तपाईँले अलिकति माथि आएर फेरि त्यहाँ चार्ज पनि हेर्न सक्नुहुन्छ कि कम्पनीको प्राइस कति दिनदेखि बढिरहेछ के भइरहेछ यति भने तपाईँले सजिलैसँग यसरी एपबाट हेर्न सक्नुहुन्छ र यदि तपाईँलाई यो अर्निङ पर्सियर यानि इपिएस पी -E रेसियो प्राइस टु बुक भ्यालु यानि पिबिभी रेसियो भनेको के हो यी सबै जान्नु छ भने यसको लागि पनि मैले अगाडि नै एउटा भिडियो बनाइसकेको छु जसको लिङ्क तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आइबजाउन पनि पाउन सक्नुहुन्छ त्यहाँबाट गएर पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ ल त साथीहरू अब जाउँ हामी हाम्रो नेक्स्ट पोइन्टमा नम्बर टू इन्भेस्ट इन कम्फर्ट जोन भनिन्छ नि लाइफमा सक्सेसफुल हुन हामीले आफ्नो कम्फोर्ट जोन त्याग्नुपर्छ भनेर तर इन्भेस्टमेन्टमा चाहिँ जति आफ्नो कम्फोर्ट जोनमा बसियो त्यति ती नै सक्सेसफुल इन्भेस्टर भइन्छ कम्फोर्ट जोन भन्नाले तपाईँले जुन सेक्टरको नलेज छ त्यही मा मात सेक्टरमा मात्र इन्भेस्ट गर्नुहोस् अहिले इन्सुरेन्स सेक्टरले इन्भेस्टरहरूलाई धेरै रिटर्न दिएको छ यो देखेर त्यो व्यक्तिले पनि इन्सुरेन्स कम्पनीमा इन्भेस्ट गर्न थाल्छ था। जसलाई इन्सुरेन्स कम्पनी सम्बन्धी केही ज्ञानै छैन उसलाई न इन्सुरेन्स कम्पनीको ब्यालेन्स सिट पढ्न आउँछ न इन्सुरेन्स कम्पनीको इन्डिकेटरहरू पढ्न आउँछ अहिले बुल मार्केटमा त त्यसो गर्दा फाइदा नै होला तर मार्केट सधैँ बढिराख्ने त होइन र हामी मध्ये धेरै लगानीकर्ताहरू जो पहिलेदेखि लगानी गर्दै आइरहनु भएको छ उहाँलाई पछिल्लो तिन वर्षको बियरिस मार्केटले राम्रोसँग सम्झायो होला कि आँखा चिम्लेर रा, राइट पछाडि दौडिनु र फन्डामेन्टल विक भएको कम्पनीहरू महँगोमा किन्नाले कतिसम्म लस पर्छ भनेर साथीहरू जसले जे भने पनि सेयर बजार जहिले बढिरहन सक्दैन एक दिन एक दिन त मार्केट घट्न थाल्छ र जब मार्केट घट्न थाल्छ तब सबैभन्दा बढी घाटा त्यो व्यक्तिलाई हुन्छ जसले आफूले इन्भेस्ट गरेको कम्पनीको नलेज हुँदैन यदि तपाईँलाई ब्याङ्किङ सेक्टरको राम्रो नलेज छ ब्याङ्कहरूको ब्यालेन्स सिट राम्रोसँग पढ्न आउँछ भने तपाईँले ब्याङ्कमा इन्भेस्ट गर्नुहोस् तर हामी त्यस्तो गर्दैनौँ हामीलाई ब्याङ्कको राम्रो नलेज छ बजेटको कस्तो निर्णयले ब्याङ्कलाई कसरी असर गर्छ त्यस्तो कुराहरूको नलेज छ तर न्युजमा यो साल नेपालमा पर्यटन वर्ष मनाइँदैछ भनेर सुन्यो भने हामी कुदिहाल्छौँ होटेल सेक्टरको कम्पनी किन्न जबकि धेरैजनालाई जुन होटेलको सेयर किन्दैछौँ त्यसको नाम र सेयर सिम्बल बाहेक अरू केही कुरा थाहा हुँदैन यसो भनिरहँदा मैले फेरि आफ्नो कम्फोर्ट जोन बाहेकको सेक्टरमा इन्भेस्ट नै नगरोस् भनेर भनेको चाहिँ होइन इन्भेस्ट गर्नुहोस् तर पहिले त्यो सेक्टर र कम्पनीको फुल नलेज लिनुहोस् मानौ तपाईँ होटेल सेक्टरमा इन्भेस्ट गर्न लाग्दै हुनुहुन्छ भने पहिला होटेल इन्डस्ट्रीको ब्यालेन्स सिट पढ्न सिक्नुहोस् कुन क्वार्टरमा प्रफिट बढी हुन्छ कुन क्वार्टरमा प्रफिट कम हुन्छ त्यो बुझ्नुहोस् आफूले लगानी गर्न राखेको त्यो होटेल कुन ठाउँमा स्थित छ र भविष्यमा कहाँ कहाँ एक्सपान्ड गर्न लागिरहेको छ म्यानेजमेन्ट कस्तो छ सबै इन्फर्मेसन राख्नुहोस् अनि मात्र इन्भेस्ट गर्नुहोस् तपाईँलाई आफूले इन्भेस्ट गरिरहेको सेक्टरको राम्रो नलेज छ भने मात्र तपाईँलाई थाहा हुन्छ कि त्यो कम्पनीलाई कति भ्यालुएसन दिने भनेर वा कतिसम्म प्राइस हाल्दा ठिक हुन्छ भनेर त्यसैले म बारम्बार भन्ने गर्छु कि आफ्नो अध्ययन र आफ्नो एनालाइसिस गर्नु एकदमै जरुरी छ जहिले पनि फेसबुक ग्रुप वा फेसबुकको पोस्टहरूमा मात्र भर पर्न भयो भने चाहिँ एक न एक दिन अवश्य फसिन्छ म यो भन्दिनँ कि जहिले फसिन्छ तर एक न एक दिन चाहिँ अवश्य फसिन्छ मान हो कसैले एउटा हाइड्रो पावर कम्पनी देखाएर फेसबुकमा इपिएस छत्ति र पिई रेसियो दसभन्दा कमको रिपोर्ट देखाएर पोस्ट गरेछ भने जसलाई हाइड्रो पावर सेक्टरको राम्रो नलेज छैन उनीहरूलाई त त्यो कम्पनी खतरा लाग्न सक्छ तर जसलाई हाइड्रो पावर कम्पनीको राम्रो नलेज छ उनीहरूलाई थाहा हुन्छ कि हाइड्रो पावर कम्पनीको इपिएसलाई एनुलाइज गर्न मिल्दैन उनीहरूको फर्स्ट क्वार्टरमा जति इपिएस हुन्छ त्यो फोर्थ क्वाटरसम्म आउँदा आधा भइसक्छ मैले यो पोइन्टमा कुनै सेक्टरलाई राम्रो र कुनै सेक्टरलाई खराब भन्न खोजेको होइन खालि इन्भेस्ट गर्दा यो कम्पनीमा इन्भेस्ट गर्नुहोस् जुन सेक्टरको तपाईँसँग राम्रो नलेज छ जुन सेक्टरको फ्युचरलाई तपाईँले प्रेरित गर्न सक्नुहुन्छ ताकि मार्केट ओभर भ्याल्युड हुँदा पनि तपाईँले कुन कम्पनी ओभर भ्याल्यु छ र कुन कम्पनी अन्जर भेल्यु छ त्यो चाहिँ चिन्न सक्नुहोस् त्यतिको भिजन हुने गरेको आफ्नो नलेजलाई बढाउनुहोस् म तपाईँलाई यही सुझाव दिन चाहन्छु ल त साथीहरू अब हामी भिडियोको लास्टतिर आइसकेका छौँ त्यसैले अब कुरा गरौँ हाम्रो लास्ट पोइन्टको बारेमा नम्बर थ्री डन्ट इन्भेस्ट फ्रम लोन अमाउन्ट साथीहरू बुल मार्केटमा नब्बे पर्सेन्ट लगानीकर्ताहरूले जस्तो कम्पनीमा इन्भेस्ट गरे पनि कमाउँछन् त्यसपछि धेरै लगानीकर्ताहरूलाई के लाग्न थाल्छ भने म सेयर बजारमा अब पर्फेक्ट भइसकेँ मैले कोइला किने भने पनि त्यो हिरा भन्छ अनि उनीहरूले क्यालकुलेटर थिच्दै मनमनै सोच्न थाल्छन् कि मैले अस्ति यदि दस लाख रुपियाँ ऋण लिएर यो कम्पनीमा इन्भेस्ट गरेको भए अहिले पन्ध्र लाख भइसक्थ्यो अनि धेरैले के गल्ती गर्दछन् भने उनीहरूले ऋण लिएर एकदमै खराब कहिले भ्यालु नबढ्ने कम्पनीको सेयर किन्छन् वा एकदमै बढेर सेयर मूल्य टुप्पोमा पुगिसकेको सेयर किन्छन् अनि जब ब्योरिस मार्केट सुरु हुन्छ तब लगानीकर्ताहरूको रातिको निन्द्रा हराउँछ किनभने ब्योरिस मार्केटमा बजार घट्दै जान्छ र सेयरको मूल्य घट्दै जान थालिसकेपछि ब्याङ्कले त्यो सेयर धनलाई दबाब दिन थाल्छ कि त आफ्नो किट्टा थप कि त अब यो बेचेर बाँकी पैसा मलाई दिए भनेर र त्यस कारणले गर्दाखेरि बजार त बढ्दैन अब ब्योरिस मार्केटमा र लगानीकर्ताहरूको रातिको निन्द्रा हराउन सक्छ र धेरैजना लगानीकर्ताहरूले आफ्नो ऋण तिर्न नसकेर सुसाइड गरेको पनि खबर हामीले सुनेका छौँ साथीहरू म तपाईँहरूलाई सेयर लोन लिनु हुँदै हुँदैन भनेर चाहिँ भन्दिनँ तर बुलिस मार्केटमा सेयर लोन लिने गल्ती चाहिँ कहिले नगर्नु नगर्नुहोला जतिसुकै राम्रो कम्पनी होस् तर बुलिस मार्केटमा सेयर लोन लिने काम कहिले नगर्नु होला फेसबुकमा फेक गुरुहरूले पोस्ट गर्छन् कि यो लोन लिएर लगानी गर्ने समय हो भनेर तर लोन लिएर तपाईँहरूलाई अब घाँचा भयो भने उनीहरूलाई के मतलब हुन्छ र र बिहोर्नु त तपाईँले नै पर्छ नि होइन र त्यसैले म फेरि पनि एकपटक भन्छु कि बुलिस मार्केटमा सेयर लोन लिने गल्ती कहिले पनि नगर्नु होला सेयर लोन भनेको उनीहरूले लिएर लगानी गर्छन् जोसँग कम्पनीको कु इन्साइज इन्फर्मेसन हुन्छ जस्तै अझ इन्सुरेन्सको एक्जाम्पल लिनुहोस् न दुई दिन अगाडिदेखि सर्किट लागेको अझुद इन्सुरेन्सको पर्सि पल्त भने सर्किट लागेको भोलि पर्सि पल्तो मात्र फिफ्टी पर्सेन्ट राइट आउँदैछ भनेर खबर आयो र सेयर लोन लिएर मान्छेले लगानी होला इन्साइड इन्फर्मेसन हुनेहरूले उनीहरूले त मजाले कमाए किनभने उनीहरूलाई थाहा थियो कि यो कम्पनीको सेयर बढ्छ भनेर त्यही भएर यिन इन्फर्मेसन जो जोसँग छ सा उनीहरूले चाहिँ लोन लिएर लगानी गर्छन् त्यसैले साथीहरू जतिसुकै अन्तरभ्याल्यु सेयर किन नहोस् कहिले बढ्छ कहिले गर्छ भनेर कसैले पनि भन्न सक्दैन तपाईँको आफ्नो पैसा हो भने त तपाईँले जति पनि समयसम्म होल्ड गर्न सक्नुहुन्छ तर लोन लिएर लगानी गर्नुभएको छ भने सेयर प्राइस घट्यो भने तपाईँलाई होल्ड पनि गर्न सक्नुहुन्न अनि राति निन्द्रा पनि लाग्न छोड्छ त्यसैले लोन लिएर कहिले लगानी नगर्नुहोला स्पेसियली बुलिस मार्केटमा ल त साथीहरू आजको भिडियोलाई यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि तपाईँलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने वी भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल बेलायकनलाई पनि क्लिक गरिदिनु होला किनकि हामी सेयर र सेयर बजार सम्बन्धी यस्तै नै राम्रो इम्पोर्टेन्ट भिडियोहरू रह लिएर आइरहेको थियौँ आइरहेको छौँ र भोलिको दिनहरूमा पनि आउने प्रतिबद्धता गर्दछौँ र लास्टमा हाम्रो भिडियोहरू दिनुभएकोमा धन्यवाद